नमस्कार हजुर। के छ हजुर? शिवरात्रि मेला रहेछ सिद्धलेखमा आज। इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ। इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ। मनमा खुसी लाइरहेछ धेर ससुराली आइपुगे भनेर मन बोले छोडी हाँसे हाँसे लागेको किराती मगर निको परियो फेलामा चिसो हावा चलेको बेलामा झ्यालमा पर्दा तिम्रो कुरा मनैमा लिम्ला नि चिसो भए पछ्यौरी दिम्ला नि झ्यालमा पर्दा हुन्छ होला त्यही कुरा दामी बरु अब तलतिर रौसी खाना जान्छ तर है हामी झ्यालमा पर्दा नखाऊ कान्छा रक्सीको झोल धार्मिक ठाउँमा अशुद्ध नबोल गीतका शब्द हे मेरो सानो थाल्ने छानो पर्साना रिसेश्वरलाई छ मेरो दर्शना सानैदेखि हे मेरो सानो सिकेको संस्कार मेरो पनि छ सबलाई नमस्कार। आज म अत्यन्त हर्षित छु हामीहरूले यो ठाउँलाई कसरी विकसित गर्ने, यो ठाउँलाई आकर्षकको केन्द्रबिन्दु बनाएर मैले मेरो समय समेत कटौती गरेर कृष्ण कणेलको टिमलाई दिनु छ। तपाईको पनि चाहना त्यो छ, मेरो पनि चाहना त्यो छ। त्यति हुँदा हुँदै पनि हामी चाहन्थ्यौँ धेरै पहिलादेखि यो ढेवा डाँडालाई ढेवा डाँडा हामी ढेवा लेक भन्थ्यौँ। यसको नाम कसरी रहन गयो यिनी साथीहरूले भनिसक्नु।
दिनुभएका हाम्रो धादिङका हुनहार युवा नेता नेपाली काङ्ग्रेस धादिङका सभापति प्रिय व्यक्तित्व रमेश धमलालाई असङ्गठनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आज म अत्यन्त हर्षित छु। हामीहरूले यो ठाउँलाई कसरी विकसित गर्ने, यो ठाउँलाई आकर्षणको केन्द्रबिन्दु बनाएर कार्यक्रम सञ्चालक भाइ भरत बराकोटीलाई, यो भव्य महोत्सवका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि तथा अतिथि महानुभावहरू, कृष्ण कणेल र इन्द्रेणी टिम, सम्पूर्ण कलाकार भाइ बहिनीहरू, सञ्चारकर्मी तथा सुरक्षाकर्मी मित्रहरू, आयोजक साथीहरू, छैन मैले मेरो समय समेत कटौती गरेर कृष्ण कणेलको टिमलाई दिनु छ। तपाईहरुको पनि चाहना त्यो छ, मेरो पनि चाहना त्यो छ। त्यति हुँदा हुँदै पनि हामीले यो कार्यक्रम आज किन यो आयोजना गर्यौं म थोरै समय लिन चाहन्छु। हामी चाहन्थ्यौं धेरै पहिलादेखि यो ढेवा डाँडालाई, ढेवा डाँडा हामी ढेवा लेक भन्थ्यौं, मेरो घर यही पारिपट्टि रिचोकटार हो, हामी ढेवा लेक भन्थ्यौं, यसलाई लेक भन्थ्यौं हामी बेसीमा बस्ने हुनाले। यो ढेवा डाँडो यसको नाम कसरी रहन गयो यिनी साथीहरूले भन्नु। ठाउँ खाली गर्न फेरि पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रो अगाडिपट्टि मान्छे पनि कलियुगका कृष्ण भगवान हजुर, कलियुगका कृष्ण भगवान हजुर राम्रै गीत गाउँछन्। एकचोटि बाटो छोडिदिनुहोस् हजुर, स्टेजमा इन्द्रेणीका कृष्णकले लगायत हरेक कलाकार आउँछन्। यतादेखि त्यतासम्म, नेतादेखि केटासम्म सबैजनाले उहाँको लागि हात ठाडो पुर्याएर ताली बजाएर सम्मान गरिदिनु भयो भने यो स्टेजमा कृष्णकलाई बोलाउने छु। दाइ अगाडि आउनु। एकचोटि फेरि जनधन नभनिकन, जिउच्यान नभनिकन यतिखेर देश दौडामा हुनुहुन्छ। इन्द्रेणीको एउटा सफल यात्रामा को कलाकारलाई कहाँ भेट्न पर्छ, कसको मृगौला फेल भएको छ, को क्यान्सर पीडित छ, कसले खाना पाएको छैन, को पहिरोले पुरिएको छ, कसको घर पहिरोले बगाएको छ। पहिरो आज राति गए पनि भोलि भने टुप्लुकको पैसा लिएर पुग्ने व्यक्तित्व र विश्वास गरेर देश विदेशबाट सबैजनाले उहाँलाई विश्वास गरेर सहयोग गरिरहनु भएको छ। कुनै प्रिय व्यक्तित्व आज हामीले हाम्रो साथमा पाएको छौँ। यो दाजुभाइको माया, यो ममता बाँचुन्जेली रहिरहनेछ। यो सिद्धलेखको माया हाम्रो रहिरहनेछ र यो सिद्धलेखको यो सबै कुरा, यो ठाउँका सबै कुरा खिचेर यो इन्द्रेणी मार्फत सबैको घर घरमा पुग्ने गरी, सबैको अनलाइन मिडियामा युट्युबमा पुग्ने गरी छिटै ल्याइदिनको निम्ति हार्दिक अनुरोधका साथ श्रवण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै एकैछिन बिदा हुन्छु। धैर्य गर्नुहोला, कोही कतै नजानुहोला। धन्यवाद छ उद्घोषक जो भरत बराकोटी। शिवजीलाई सिद्धलेखमा नमन कोटी कोटी। जोरदार ताली देऊ। यति बेलासम्म सबैले बोलिसक्नु भएको छ। कृष्ण दाजु बोल्न आयो, भरत त्यता बस्नुहोस्, हृदय र मुटुभित्र सबैजनको पस्नुहोस्। वाद्यवादन तयारी छ, अब नाच्न गाउन हजुरहरूको मिठो माया जुगौँ जुगलाई पाउन। नेपाली समाजका बस्ती बस्ती कहिले न कहिले स्टुडियोबाट नयाँ पुस्तालाई प्रोत्साहन र पुराना पुस्ताको सम्मान, हामी राष्ट्रियता, आत्मनिर्भरता, राष्ट्रिय स्वाभिमानतालाई आत्मनिर्भर गर्दै नेपाल सरकारका हरेक राम्रा राम्रा कामलाई अझ ऊर्जा दिँदै हामी टुटाउनेबाट जुटाउने, फसाउनेबाट हँसाउने यो महाअभियानमा हिँडिरहेका छौँ। आजका यस सिद्धलेख भगवान शिवजीले पनि सिद्ध बाबाको मन्दिरमा आएर तपस्या गरिरहँदा, आफ्नै पार्वतीले अनेक रूप लिइरहँदा यो ठाउँबाट आफूले बिर्सन नसक्ने त्यस्तो छाप छोड्नुभएका यस्ता ऐतिहासिक किंवदन्ती रहेको यो सिद्धलेखमा आउँदा हामी पूर्वको पाथिभरा र पश्चिमको खप्तडसम्म हरेक ठाउँमा यी खुट्टाले पुगेका व्यक्तिहरू आज इन्द्रेणी टिम सिद्धलेखमा आउँदा साँच्चै बेलकोट गढीमा जाँदा मलाई गजबको डाँडा काठमाडौँको नजिकै लागेको थियो। तर आज सिद्धलेखमा आउँदा साँच्चै यो यति धेरै जनमानसहरू यो लकडाउनमा काठमाडौँमा लगभग भन्दा चैतको 13 गतेदेखि हामी इन्द्रेणी टिम बाहेक कोही हुँदैन त्यो बाटामा जस्तो लाग्थ्यो। तर
तर यति चाँडै 1 वर्षमा यति धेरै तमाम उपस्थित हुन पाइयो। यति धेरै कलाकार आउनु भएको छ। फ्यात्त तल खसिएला, भुइँमा परिएला, तलका मान्छे टाउको खिचिएर त्यसै मरिएला है विचार। वास्तवमा मलाई लाग्छ कि यो देशका बस्ती बस्तीमा इन्द्रेणीको लागि कुनै नौलो छैन। मैले यो वर्ष मात्रै धादिङका यति धेरैलाई, धादिङ नजिक पर्छ काठमाडौँको, मैले सिन्धुपाल्चोक र धादिङको र नुवाकोटको मानिसलाई सबभन्दा बढी सहयोग हस्तान्तरण गरिएछ। चल्छ होइन हजुर? एकदम दोहोरी आवाज भन्ने को हुनुहुन्छ हात उठाउनुहोस् त, मलाई विश्वास छ। आगा जताततै रथाम्य छ आज धेवा डाँडो, यहाँ गाउँदा यहाँभन्दा छिटै त्यहाँ चुनिन्छ चाँडो। हेर्नुहोस् त माथिसम्म। अब शिवरात्रि मेला रहेछ सिद्धलेखमा आज, शिवरात्रि मेला रहेछ सिद्धलेखमा आज। इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ, इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ। उकालोमा धुलो हजुर, उकालोमा धुलो हजुर, भोक लागेको थियो कति, उकालोमा धुलो हजुर, भोक लागेको थियो कति। यहाँ आइसी हजुरहरूको माया पाए अति, यहाँ आइसी हजुरहरूको माया पाए अति। नमस्कार हजुर, के छ हजुर? सर्वप्रथम त सबैजनालाई धेरै धेरै नमस्कार। आज म सिद्धलेखको डाँडामा आएको छु, दार्जिलिङको सिद्धलेख डाँडामा। एकदमै खुसी लाग्छ, यहाँको माया हौसला अनि साथ सपोर्ट सधैँभर दिइराख्नु होला भन्न चाहन्छु। यहाँ मलाई निम्तो गर्नुहुने भरत बाबालाई धेरै धेरै धन्यवाद र हजुरहरू सबैलाई धन्यवाद। ठकाइ भोग पानी नभनेर यहाँ हामीलाई हेर्न आउनु भएको छ इन्डियन टिम भन्दै। अब हामी दोहोरी सुरु गर्छौँ। स्वीकार होला मामा भान्जीको दोहोरी, हामी पक्कै पनि नाताले मामा भान्जी पनि हौ। स्वीकार्नुहोस् मेरो सानो।
शब्द हे मेरो सानो थाल्ने छन् वर्षाना ऋषेश्वरलाई छ मेरो दर्शना शब्द हे मेरो सानो थाल्ने छन् वर्षाना ऋषेश्वरलाई छ मेरो दर्शना तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन सबै मेरो माया छ छैन हे सानैदेखि हे मेरो सानो सिकेको संस्कार मेरो पनि छ सबलाई नमस्कार सानैदेखि मेरो सानो सिकेको संस्कार मेरो पनि छ सबलाई नमस्कार मेरो माया मेरो सानो छमालाई छाना मेरो माया छ छैन परियाको हे मेरो सानो जीवनमा फोकर छु लक्ष्मी धानजी पाउँछु दै धोकर छु लक्ष्मी धानजी पाउँछु दै धोकर छु तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन सबै मेरो माया छ छैन मुटुभरि हे मेरो सानो रमाइलो भरौँ है सबजनाले रमाइलो गरौँ है मुटुभरि हे मेरो सानो खुसी नै भरौँ है सबजनाले रमाइलो गरौँ है तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन मेरो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन चर्चा भयो हे मेरो सानो चारतिर डुल्दैछु मेरी भान्जी मामालाई भुल्दैछु चर्चा भयो हे मेरो सानो चारतिर डुल्दैछौ तिमीलाई तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन मेरो माया छ छैन हे मेरो मामा हे मेरो सानो के सोच्नु भएको धेरै भयो मामा घर नगएको मेरो मामा हे मेरो सानो के सोच्नु भएको धेरै भयो मामा घर नगएको तिम्रो माया हे मेरो सानो छमालाई छाना मेरो माया छ छैन मनमा इच्छा हे मेरो सानो धेरै थियो मेटालाई सुखी भयो भुलियो भेट्नलाई मेरो सानो सुखी भयो भुलियो भेट्नलाई माया हे मेरो सानो
पनि फुर्सद नभएर स्कुल जानै पर्यो होइन। हे कहिले पनि हे मेरो सानो मामा घर गइन म मामा माइजूकी पियारी भइन कहिले पनि हे मेरो सानो मामा घर गइन म मामा तिम्रो पियारी भइन मेरो माया हे मेरो सानो सामालाई सानो मेरो माया सधैँ नभनाला मेरो माया हे मेरो सानो सामालाई सानो मेरो माया सधैँ नभनाला मेरो माया सधैँ नभनाला। अर्थ छैन हे मेरो सानो भान्जी छुट्नु मामासँग सम्बन्ध नतुर्नु। अर्थ छैन हे मेरो सानो भान्जी छुट्नु मामासँग सम्बन्ध नतुर्नु। तिम्रो माया हे मेरो सानो छ मलाई सनाता मेरो माया छ छैन भनाला। तिम्रो माया हे मेरो सानो छ मलाई सनाता मेरो माया छ छैन भनाला। मेरो माया छ छैन भनाला। भन्नुहोस् न हे मेरो मामा भान्जीलाई सुख हो माइजू छुट्टी भएर दुःख मेरो मामा भान्जीलाई सुख हो माइजू छुट्टी भएर दुःख तिम्रो माया हे मेरो सानो सामालाई सनाता मेरो माया सधैँ नभनाला तिम्रो माया हे मेरो सानो सामालाई सनाता मेरो माया सधैँ नभनाला मेरो माया सधैँ मेरो धेरै धन्यवाद छ भान्जीसँग। अब माया विरतीको गीत गाउन मिलेन, माया विरतीको गीत गाउनु पाए अझै रमाइलो हुन्थ्यो होला होइन। मामा भान्जीको सम्बन्धबाट गाइयो, हामी मामा भान्जी नै हो आखिरीमा। धेरै धेरै धन्यवाद छ। मौका मिल्यो भने फेरि पनि गाउनेछौँ। धन्यवाद। नमस्कार हजुर। ल है हामी झ्यालमा पर्दाछौँ गाउँदैछौँ। यसो नाचेर साथ दिनु होला। हे मगर निको परियो फेलामा चिसो हावा चलेको बेलामा झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ। परियो बेलामा चिसो हावा चलेको बेलामा झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ। तिम्रो कुरा मनै नलिम्ला नि चिसो भए पछ्यौरी दिम्ला नि झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ मनै नलिम्ला नि चिसो भए पछ्यौरी दिम्ला नि झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ। सिद्ध लेखमा थोरै ज्यान काम छ र पछ्यौरीको तातोले थाम छ र झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ थोरै ज्यान काम छ र पछ्यौरीको तातोले थाम छ र झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ। चिसो लागे नजिकै सार्यो त भन मैले के गर्नु पर्यो त झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नजिकै
1700 अगाडि आउनु होला। हुन्छ होला त्यही कुरा दामी बरु अब तलतिर रौसी खाना जान्छ तर है हामी झलमा पर्दा माया सार्दा त्यही कुरा दामी रौसी खाना जान्छ तर है हामी झलमा पर्दा हेर सारी माया सार्दा छ हेर सारी माया सार्दा छ। हे तर्किरा छौ पिराती लैदैन सिद्ध लेखमा रौसी नै पाइँदैन घरमा पर्दा हेर सारी माया सार्दा पिराती लैदैन सिद्ध लेखमा रौसी नै पाइँदैन घरमा पर्दा दसमानको लौसीली साथै मालोकल भाले काटौँला रातैमा झलमा पर्दा छ सारी माया सार्दा छ लौसीली साथै मालोकल भाले काटौँला रातैमा झलमा पर्दा छ हेर सारी माया सार्दा छ हेर सारी माया सार्दा छ। हे नखाऊ कान्छा रक्सीको झोला धार्मिक ठाउँमा अशुद्ध नबोल हुन त अब यो धार्मिक ठाउँ हो, रक्सी पनि खान हुँदैन, एकदम सही कुरा गर्नुभयो। तर पनि ज्यान तातेकै छैन, ज्यान एकदमै जाडो भइरहेछ, चिसो चिसो भइरहेछ। हे कृष्ण कृष्ण फेरि हे तिम्रो हातले एकचोटि छोइदेऊ न, त्यसो भए गालामा मोइदेऊ न, झ्यालमा पर्दा छ हेर सारी माया सार्दा छ एकचोटि छोइदेऊ न, त्यसो भए गालामा मोइदेऊ न, झ्यालमा पर्दा छ हेर सारी माया सार्दा छ हेर सारी माया सार्दा छ। हे गाला छुँदा मायाको पर्सादा भाङखाउ बरु शिवको पर्सादा झ्यालमा पर्दा हेर सारी माया सार्दा छ मायाको पर्सादा भाङखाउ बरु शिवको पर्सादा झ्यालमा पर्दा जुरुक जुरुक भएको छ पानी के छ अमृत खाने त भाङ पानी झलमा पर्दा छ हेर सारी माया सार्दा छ भएको छ पानी के छ अमृत खाने त भाङ पानी झलमा पर्दा छ हेर सारी माया सार्दा छ हेर सारी माया सार्दा छ। हे गाजल भाङ
तिन पानी खानी हो काजललाई नि सँगसँगै लानी हो झलमा हेरेर त्यसरी माया सर्दा छ तिन पानी खानी हो काजललाई सँगसँगै लानी हो झलमा पर्दा हेर त्यसरी माया सर्दा हेर त्यसरी माया सर्दा रात परेछ कतै निजादिन भइगो अमृत म भएको कृष्णले मै सागरको त्यहाँ खान्छन् मलाई भने काजलले यहाँ खान्छन् झलमा पर्दा हेर त्यसरी माया सर्दा छ कृष्णले खान्छन् मलाई भने काजलले यहाँ खान्छन् झलमा पर्दा हेर त्यसरी माया सर्दा छ हाम्रो जीवन सुखसँगै भलाई हो तिमीलाई काजल मलाई चाहिँ सागर हो झलमा पर्दा छ हेर त्यसरी माया सर्दा छ साँच्ची भलाई हो तिमीलाई काजल सागर चाहिँ भलाई हो झलमा पर्दा छ ओठमा लाली आँखैमा गाजल कति राम्री आँखी छे काजल झलमा पर्दा छ हेर त्यसरी माया सर्दा छ आँखैमा गाजल मेरो जोडी सुहाउँछ काजल झलमा पर्दा छ हेर त्यसरी माया सर्दा हेर त्यसरी माया सर्दा हे अमृत काजल मेरी नभते सारी छत्र साइले बजाउला बेसारी झलमा पर्दा छ हेर त्यसरी माया सर्दा छ नभते सारी छत्र साइले बजाउला बेसारी झलमा पर्दा छ हेर त्यसरी माया सर्दा छ हेर त्यसरी माया सर्दा छ सुर गरे मैले शिवाजीलाई दण्डवत छ पहिले पान फुले बजौरी हाँसी हाँसी लागेको बिरती बिर्सौन कसरी सुर गरे मैले शिवाजीलाई दण्डवत छ पहिले पान फुले बजौरी हाँसी हाँसी लागेको बिरती बिर्सौन कसरी हाँसी हाँसी लागेको बिरती बिर्सौन कसरी पुगेछ
लागि हड्थिल भएमा झन्डै नहिँडन म एक्लै छु भन्दै पानफुले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी भएमा झन्डै नहिँडन म एक्लै छु भन्दै पानफुले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी यतिको नराम्रै थिएन नराम्रै थिएन हो कि होइन हजुर यतिको मान्छे खासै नराम्रो त होइन नि हो कि होइन यतिको झन् नराम्रै थिएन नराम्रै थिएन यही बाजेले घर हुन दिएन आफूले हाँसी लागेको बिरामी बिर्सोमा कसरी नराम्री थिएन नराम्री थिएन यही बाजेले घर हुन दिएन आफूले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी हाम्रोतिर बाहुनलाई बाजे भन्छन् हो कि होइन फेरि बाजे भन्यो भनेर बुढो मान्छे भने रिसाउनु होला ए मनमा खुसी लागिरहेछ धेर ससुराली आइपुगे भनेर पानफुले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी लागिरहेछ धेर ससुराली आइपुगे भनेर पानफुले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी किन होता जिस्काउँछौ बेसारी जहिले नि मेरै हो मनमा भन्नुहुन्छ है जाँगो पनि किन होता जिस्काउँछौ जहिले नि जिस्काउँछौ जहिले नि मेरै भन्छौ लाँदैनौ कहिले नि आफूले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी जिस्काउँछौ जहिले नि जिस्काउँछौ जहिले नि मेरै भन्छौ लाँदैनौ कहिले नि आफूले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी हे यो दिलभित्र मेटिन्न तिम्रो नाम जाडो भयो भोक लाग्यो घर घाम पानफुले पछ्यौरी हाँसी लागेको बिरामी बिर्सोमा कसरी मेटिन्न तिम्रो नाम जाडो भयो भोक लाग्यो घर घाम पानफुले पछ्यौरी हाँसी लागेको